उहाँले खानुहुन्छ र वास्तवमा त्यो उहाँको जीवनशैलीलाई उहाँको जीवनशैली मानेर सम्मान गरौँ, किनभने त्यसमा हाम्रो कुनै फरक मत रहेन। आफ्नो व्यक्तिको इन्डिभिजुअल लिबर्टीको कुरा पनि हो र बडीगार्ड पनि राख्नु भएको छ उहाँले। गाडी राम्रो चढ्नुहुन्छ, सङ्घर्ष गरेर त्यहाँ होइन। त्यो एउटा गाडी राम्रै चढ्यो भन्दैमा एउटा सामान्य मान्छेलाई, एउटा गाउँको मान्छेलाई, एउटा महिलालाई जो सुत्केरी छिन् त्यस्तालाई दुर्व्यवहार गर्न मिल्छ? त्यसो भने त हेलिकप्टर प्लेन चढ्ने मान्छेहरूले त गोली हानी पर्यो। त्यो त छोड्नुहोस् न, हिजो पानी बेच्नेहरू आज मेरो टिम नेपाल, हाम्रो टिम नेपाल भन्दै हेलिकप्टरमा चढ्ने भइसक्यो। जनताको रगत आँसु पसिना सञ्चित भएको छ त्यहाँ। त्यो विषयमा पछि कुराकानी गरौँला। र म अर्को कुरा तपाईँलाई स्पष्ट के गर्न चाहन्छु भने अब उहाँले अहिले जुन प्रस्तुति दिनुभएको छ, जस्तो उहाँको के भइदियो भने चितवनकै कुरा तपाईँले गर्नुभयो। त्यहाँबाट उहाँ एउटा ठाउँमा जानु हो, त्यहाँ जाँदाखेरि एउटा भिडियो आएछ उहाँले गरेको। पछि उहाँले किन हो कुनै त्यसलाई हटाउनु भयो, बढी आलोचनात्मक टिप्पणीहरू आयो भनेर होला। म त यो के सन्तोष देउजाजीकै भिडियो हो त भनेर अचम्ममा परेँ। कुन भिडियो? यो एकचोटि तपाईँले ध्यान दिएर सुनिदिनु होला। यहाँ पुरै एग्रेसिभ सुनिन्छ। मुला यो कुन पत्रकारिताभित्र पर्छ? तपाईँ आफै पनि एउटा पत्रकार हुनुहुन्छ, सोसल उसबाट राजनीतिबाट पिएचडी गर्दै हुनुहुन्छ, डक्टर लेख्दै हुनुहुन्छ। धेरै दर्शकहरूले तपाईँको भ्यूलाई पर्खिरहेका छन्। मलाई अचम्म लाग्यो। मैले यस विषयमा मुख पनि खोलेको थिइनँ। मेरो प्रिय मित्र हुनुहुन्छ, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु, उहाँलाई सफलता मिलोस्। तर यहाँनिर के देखियो भने पत्रकारिताको कुनै पनि नर्म्स र भ्यालुजको यहाँ पालना गरिएको छैन र सामान्य मानवीय संवेदनालाई पनि उल्लङ्घन गरिएको छ। यो त के भने क्यामेरा खोल्यो भने एकदम छट्टो खालको केरकार शाखाको हवलदारले पनि यस्तो कुरा गर्दैन। 3rd डिग्रीको टर्चर दिनु अगाडि क्यामेरा, सीसी क्यामेरा अफ गरेर त्यहाँ यातना दिने कुनै क्रिमिनललाई यसरी राखराख्ती पार्ने हो। र अचम्म लाग्यो मलाई त। ए बाबा, पत्रकारिता बुझेको, अलिकति पढेको, बुझेको सन्तोषजी जस्तो मान्छेले यस्तो संवाद बोल्ने हो? हुन त उहाँले केही समय अगाडि मलाई अर्को अचम्म लागेको, ठिक छ टिट फर ट्याट जस्तालाई तस्तै ढेँडालाई निस्दै युट्युबे बुङ्गा भनेर सोसियल मिडिया कर्मीको अपमान गर्ने कुनै मान्छेलाई उहाँले मुखभरिको जवाफ दिँदा ल बैंक ब्यालेन्स चेक गरौँ भनेर ओपन च्यालेन्ज गर्नुभयो। तर बैंक ब्यालेन्स मात्रै सबै थोक होइन है साथी। तपाईँले के भन्नुपर्छ भने सोसियल मिडिया सेक्टरमा कति मान्छे पढेका छन्, कति पत्रकारिताको अनुभव लिएका छन्, कति सभ्य छन्, कति इमान्दार छन्, यो कुरा टेस्ट गरौँ र धन सम्पत्तिको हिसाब गर्छौँ भने हामी पनि के कम छौँ र भनेर उहाँले भन्नु पर्थ्यो। तर सम्पत्तिको मात्रै तुजुक देखाएको जस्तो अर्थ त नलगौँ। र यो भिडियो हेर्दा चाहिँ मलाई के लाग्यो भने यसको फुल टेक्स्ट उहाँले हटाए पनि मैले हेरेँ, कतिले डाउनलोड गर्नुभएको छ। म त अचम्ममा परेँ। एकजना सुत्केरी महिलामाथि हात पाई भएको छ, यद्यपि उहाँले नगरेको होला। कतिपयको टिप्पणी चाहिँ उक्साइयो, हातापाई गर्न, हातपात गर्न भनियो। अनि त्यसपछि अर्को कुरो के छ भने त्यहाँ ह्युमन राइटको सिधै भायोलेन्स भएको छ, मान्छेको चरम मानहानि भएको छ। मम सभ्य समाजले सुन्नै नसक्ने असभ्य शब्दहरू, यो मुला आदि इत्यादि। र अर्को एउटा शब्द त यहाँ म तपाईँलाई भन्नै सक्दिनँ, अश्लील अङ्ग मुसार्ने अर्थबोध लाग्ने शब्द पनि उहाँले भन्नुभएको छ। अश्लील अङ्गमै गएर मुसारेपछि त्यो शब्द प्रयोग गरिन्छ शब्दकोशमा हेर्दा। अनि घोक्राएर लान्छु होइन, म भन्दिनँ, म सभ्य मानिस। टिकटकमा आइसक्यो त्यो शब्द। यो चाहिँ यस्तो गरौँ न, दर्शकहरूलाई सोच्ने अवसर दिउँ। दर्शक बाठो हुनुहुन्छ, त्यसकारण हामी भन्दा बुझकी हुनुहुन्छ। र त्यसरी उहाँले जसरी बोल्नु भएको छ, यो चाहिँ वास्तवमा भन्ने भने पत्रकारिताको सामान्य नर्म्स भ्यालुज भन्दा त लाई त पालना नगरिएको देखियो। न्यूनतम मानवीय संवेदना जस्तो अरूको परिवारमा इन्टरफेयर गरे जस्तो। अब उहाँ जस्तै एउटा के हो भने अनि एउटा आदिवासी जनजाति मूलको बिचरा उहाँहरू के नै यसलाई जात जातितिर कन्भर्ट नगरौँ। कुरो के हो भने कुनै बेला सन्तोष देउजाले स्टिङ अपरेसन गरेर भागेका स्वास्नीहरूलाई पनि पक्रन श्रीमानलाई सहयोग गरेको छ। कतिपय भिडियोहरूमा तपाईँले अहिले पछिल्लो अवस्थामा धेरै भाइरल भएको लाउरे के तपाईँले पनि त्यसलाई
उसको लाउरेनीलाई सम्झाउनु भएको थियो एउटा मिलेर बस्नुहोस्, एक ढङ्गको तपाईँहरूको बच्चाको परिवारलाई भइरहेको छ भन्ने कुरा तपाईँका पनि मिलेन हेरिरहेको थियो त्यो भिडियो। त्यसले पनि एउटा काम गरेको छ, एउटा पुनर्मिलन पनि गराउन सफल हुनुभएको के त्यो नै सबै सफलताको कडी हो। त्यसैको के भन्छ त्यसको रस चाहिँ सबैमा खाइराख्नुपर्छ भन्ने हुन्छ पुण्यजी। होइन सन्तोषजी, अब के भन्छु भने उहाँले गरेका असाध्यै राम्रा कामहरूलाई तपाईँले पनि तारिफ गर्नुभयो, म पनि मुक्त कण्ठले तारिफ गर्छु। सन्तोषजी एउटा प्रतिभाशाली र हुनर भएको महत्त्वकांक्षा भएको पत्रकार हुनुहुन्छ, नो डाउट। उमेरमा मभन्दा भाइ हुनुहुन्छ, तर उहाँको एकदम तेज तरार बुद्धि छ, तीक्ष्ण बुद्धि छ। तर तपाईँले भने जस्तै अब भाग्य नौपाने भाइले केही समय अगाडि यो पुष्पाजीको विषय अथवा अरू विषय उठाउँदाखेरि अहिले उहाँ कसरी गुमनाम हुनुभएको छ। कतै सेफ ल्यान्डिङ त होइन, कतै यस्तो महसुस त गरेको होइन अब मैले कमाउनुसम्म कमाएँ, मिडियामा भनौँ न आफ्नो पौरखले पसिनाले कमाउनुसम्म कमाएँ, अब म सेफ ल्यान्ड गर्छु, आफ्नै खालको जीवन बाँच्छु भनेर उहाँलाई त्यो खालको चेतना बोध भएको हो कि? त्यो त होइन दर्शक, रिटायरमेन्टको तयारी त होइन भन्छु म। किन पुण्यजी के हो भने तपाईँसँग प्राय ठट्यौली प्रायको इन्टरभ्यूहरू गर्ने गर्छ। म तपाईँसँग आज जेन्टल इन्टरभ्यू गरिरहेको छु। तपाईँले भनेकै जस्तो सेफ ल्यान्डिङ उसले चाहेको भए होइन, सन्तोष देउजालीले चाहेको भए, उहाँ पनि पत्रकार नै हो, म पनि एउटा पत्रकारकै भूमिकामा सोधिरहेको छु, पत्रकार नै हो। एक ढङ्गले उहाँ सेफ ल्यान्डिङ चाहेको भए आजदेखि म चाहिँ भिडियोहरू बनाउँदिनँ, साथीहरू सबैलाई सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भनेर नमस्कार गरेर एउटा भिडियो क्लिप नै गर्नु पर्थ्यो नि त्यो सेफ ल्यान्डिङमा। यही कुरा अचम्म बुझिन सक्नुको छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने कतै ड्रिङ्कको कुरा पनि छैन यहाँ। कतिपय कुराहरूले चाहिँ दर्शकहरूले चाहिँ के उठाएको छ भने अझ सन्तोष देउजा पुरै झ्यापमा छ, यो चाहिँ ड्रिङ्ककै तालमा बोलिरहेको छ भन्ने आरोप पनि लागेको छ। यस्तो कमेन्टको आधारमा चाहिँ तपाईँले धारणा नबनाउनु, किनभने म व्यक्तिगत रूपमा आजसम्म चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही लाखौँचोटि मैले भनिसकेँ, जबकि मेरो आँखा नै दोषी छ कि के हो। अब विधाताले अथवा प्रकृतिले मलाई यस्तै आँखा दियो, यद्यपि म कम्युनिस्ट हुँ, विधाता भन्ने शब्दलाई प्रकृतिसँग जोडिदिनुहोस्। अब म के गरौँ क्या, डाउन भएका टन्न खाएका मान्छेको आँखा चाहिँ एकदम सही सलामत देखिने, मेरो आँखाले चाहिँ मलाई धोका दिने भन्ने बित्तिकै तर यसो बिन लादेनको मान्छेहरूको के केस पनि हुनसक्छ भने पुण्यजी के हो भने अब तपाईँको गाँजा खाएपछि एक सुर हुन्छ अरे, खाना खाएको मान्छेलाई खाना खाएको हुनुपर्छ अरे, हाँसेको मान्छेले हाँसे हुन्छ अरे। अब तपाईँको पनि एडिक्सनमा अब गाँजा मिसिएको छ कि भन्ने छ नि। तपाईँले मसँग लामो सङ्गत गर्नुभयो, तपाईँ यति कुरा बताइदिनुहोस् के म त्यस्तो छु? होइन, हामीसँग हुँदा त चिया बाहेक के तपाईँसँग होइन, हर कुनै एकजना मान्छे त भेट्थ्यो घरैमा खाएर हिँड्नु भन्ने आरोप पनि छ नि त। त्यो त सोरै आना होइन, 1000% गलत कुरा हो। मेरा गुरुहरू यो कुरा सुनेर इरिटेट हुनुभयो, कतिपय मेरा कुराहरू कतिलाई मन पर्दैन। मेरा गाउँले इष्टमित्रहरू पुण्य गौतमलाई यसो भन्यो भने हामी तिनीहरूलाई हातपाई गर्छौँ, हात छोड्छौँ भनेर पनि तयार रहेका थिए, किनभने मेरो इमेज भनेकै जीवनभर मैले नखाँदैमा गर्व गरेको होइन कि एकछिनको लागि म चिया खाँदैन थिएँ भने जस्तो चिया खान्छु, म चिया खाँदैन थिएँ र मलाई चिया खान्छ मात्रै भनेको भए पनि टेन्सन हुने कुरा हो नि त, नखाने कुरालाई खायो भन्छ भनेर। त्यसकारण यो सन्तोषजीलाई पनि मैले जस्तै नपिएको बेलामा पनि झ्याप भए पिए भनेर उहाँलाई आरोप लगाइएको हुनसक्छ। उहाँ खानुहुन्न एक्चुअली आई कान्ट से, मलाई फेरि व्यक्तिगत रूपमा थाहा छैन। र खाँदैमा लेनिन पनि भड्का खानुहुन्थ्यो, खाँदैमा कोही मान्छे पतित र नखाँदैमा त्यो महान हुन्छ भन्ने पनि होइन। तर सवाल इमान्दारिता हो, सवाल एउटा व्यक्तित्व हो। र मलाई जहाँसम्म लाग्छ कि सन्तोष देउजाजीले के बुझ्ने र के यस भिडियोबाट के हामीले चाहिँ के सन्देश पाउने होइन, पत्रकार हुनुपर्छ, ऊ पुलिस हुन सक्दैन, ऊ न्यायाधीश हुन सक्दैन। पत्रकारले हतपत्त व्यक्तिगत रूपमा व्यक्तिगत मामिलामा मेरा पनि कमजोरीहरू छन्, त्यो विषयमा मैले रिग्रेट गर्छु, त्यसलाई कन्फेसन्स गर्छु। रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स मान्छेको सबभन्दा उत्कृष्ट गुण हो। आत्मालोचना गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ, आफूलाई सच्याउनुपर्छ, करेक्सन गर्नुपर्छ। र यो मामिलामा चाहिँ मलाई के लाग्छ भने सन्तोषजी आफै क्वालिटेटिभ जर्नलिजमको पक्षमा होइन, मैले बचाउ गरेको होइन, उहाँ आफू व्यक्तिगत रूपमा क्वालिटेटिभ हुनुपर्छ, पत्रकार भनेको पत्रकार जस्तो देखिनुपर्छ, नर्म्स भ्यालुज पालना गर्नुपर्छ भन्ने मान्छे। फेरि यो हामीले बातचित चाहिँ त्यस्तो बेलामा गर्नु पर्यो, दुर्भाग्यवश उहाँको स्वास्थ्य लाभको कामना गर्नुपर्ने बेलामा म मानवीय हिसाबले असाध्यै संवेदनशील मान्छे हो, अन्यथा नलागोस् यही बेलामा विवाद आइसकेपछि उहाँले सहानुभूतिका लागि नाटक गर्नु हो भन्ने पनि बढ्या
कतिले त्यसो भन्ला, तर मलाई चाहिँ आई डोन्ट थिङ्क सो, म त्यो सोच्दिनँ। र मलाई विश्वास छ कि उहाँले यस विषयमा गम्भीर आत्मसमीक्षा गरेर के उहाँलाई एउटा भिडियो बनाउनु हुनेछ। उहाँलाई के गम्भीर रोग लागेकै हो त? गम्भीर रोग होइन, त्यो त किडनीमा स्टोन भनेको त एउटा सामान्य नै मानिन्छ। कतिले त पानी खाएरै पचाइदिन्छन् अथवा आयुर्वेदिक दबाईले पनि पचाउँछन्। यद्यपि यो म चाहिँ हाइली एकदमै मानवीय संवेदनाले भरिएको ओतप्रोत भएको मानिस हुँ, अरूप्रति संवेदनशील छु। त्यसकारण उहाँको स्वास्थ्य अवस्था यस्तो हुँदा यो कुरा गरिरहँदा मलाई किञ्चित दुःख पनि छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना उहाँको परिवारजनले पनि हेर्नुहुन्छ। फेरि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सन्तोषजी मेरो प्रशंसक हो र म उहाँको प्रशंसक होइन कि आफ्नो प्रशंसा भएको बित्तिकै गलत कार्यलाई चाहिँ सपोर्टेड होइन, गौतमको त्यही हो त भन्नु। म त 1 2 3 स्टार्ट। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई धेरै धेरै स्वागत है सम्पूर्ण मिडियामा। अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ बहुचर्चित अनुहार र पिएचडी स्कलर पुण्य गौतमजी हुनुहुन्छ र पछिल्लो अवस्थामा अलिकति सामाजिक सञ्जालदेखि लगेर पत्रकारिताको जगतमा पनि एक खालको प्रश्न उब्जिरहेको छ। पत्रकारिता के हो होइन देखि लगेर युट्युबरहरू भनेका के हुनदेखि लगेर अनलाइन पत्रकारिता के हो भन्नेदेखि एउटा प्रश्न खडा भइरहेको र यसको चाहिँ सामाजिक डिस्कोर्स सुरु भइरहेको बेला कपुरबोट.com का चाहिँ सञ्चालक सन्तोष देउजा चाहिँ विवादित हुनुभएको छ। विशेष गरी उहाँ पुण्यजीको उहाँ गाउँले पनि हुनुहुन्छ अथवा छिमेकी जिल्लाको अथवा छिमेकी जिल्ला होइन एउटै जिल्लाको पनि हुनुहुन्छ। विशेष गरी उहाँको यस राय के रहेछ र उहाँले यस सम्बन्धी के बुझ्नु भएको रहेछ त्यो कुराहरू पनि हामी सोध्नेछौँ। विशेष गरी उहाँलाई थोरै पहिला स्वागत गर्छु। पुण्यजी स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? म ठिक छु। तपाईँ त आराम हुनुहुन्छ, तर तपाईँको साथी त बिरामी हुनुभयो अथवा तपाईँको छिमेकी भाइ अथवा दाइ त बिरामी हुनुभयो नि? उहाँलाई किडनीमा स्टोन देखिएको रहेछ। किडनीमा स्टोन देखिँदा उहाँको शल्यक्रिया यानि कि अपरेसन भएको छ र म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँलाई आराम रहोस्, कुशल होस्। मैले गेट वेल सुन भनेर पनि स्टाटसमा लेखिसकेको छु र त्यस्तै गरी जुझारु पत्रकार मनोज मानव अहिले त अलिकति सन्चो हुनुभयो, धेरै समस्यामा ट्रबलमा हुनुहुन्थ्यो, स्टार अनलाइनको साथी, उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। किडनीको स्टोन भनेको याद रहोस् धेरै ठुलो प्रब्लम चाहिँ होइन, उहाँलाई एउटा स्वास्थ्य समस्या पर्यो र उहाँको स्वास्थ्य लाभ होस्। जस्तै पुण्यजी मैले ओपनिङमै भनिसकेको छु एक खालको बहसको चलिरहेको छ होइन, अब युट्युबरहरूलाई पत्रकार मान्ने कि नमान्ने भन्ने विषयमा। तर जुन पछिल्लो अवस्थामा केही अब आफूलाई ठुला मिडिया भनाउँदाहरूले प्रहार गरिरहेको बेलामा सन्तोष देउजाको पनि एक खालको हरकतै भनौँ बाहिर आएको छ। तपाईँले कसरी लिनुभएको छ घटनालाई? पत्रकारिताको नौस तपाईँ पनि एउटा पूर्व पत्रकार हुनुहुन्छ, एउटा जेन्टल पत्रकार हुनुहुन्छ, के यो पर्छ यो त्यो भित्र? होइन, एउटा अचम्म छ, मदेखि पनि मान्छे छक्क पर्छन्। पहिलाको पुण्य गौतम त्यो टेलिभिजनको फ्रेममा देखिने, गौरवशाली बहस गर्ने, कलिलै उमेरमा पनि त्यति धेरै बौद्धिक डिस्कोर्स गर्ने पुण्य गौतम त्यही हो त? अलिअलि शरीर मोटाएको होला, आवाज बढी बोल्ड भएको होला, तर पुण्य गौतममा यो मेटामर्फोसिस किन? फ्रान्स काफ्काको मेटामर्फोसिसको एउटा पात्र, राति शुद्ध मानव हुन्छ, बिहान बिउजिँदा किरो हुन्छ, त्यस्तो खालको ट्रान्सफर्मेसन किन भनेर म माथि पनि सोध्छन् र सन्तोषजी माथि पनि। अहिले सन्तोषजीलाई पहिला चिन्नेहरू, बुझ्नेहरू र उहाँको विकासक्रम निहाल्नेहरू, उहाँको सङ्घर्ष, उहाँको तेवर, उहाँको प्रतिभा, उहाँको मेधा, उहाँको हुनर सबै निहाल्नेहरूले के उहाँ त्यही सन्तोष देउजा हो त भनेर, के त्यही पुण्य गौतम हो त भने जस्तै प्रश्न उहाँलाई पनि राख्छन्। र उहाँले यो बिचमा एकदमै राम्रो पैसा कमाउनु भएछ, उहाँलाई म बधाई दिन्छु। म त सरस्वतीको वरद पुत्र, पिएचडी लेभल बनाइ होला, लक्ष्मीबाट पैसा कमायो भने चाहिँ जे पनि गर्न पाउने, जे पनि बोल्न पाइने पाइँदैन। त्यो त कहाँ पाइन्छ? पैसा छ भन्दैमा एबोभ द कन्स्टिट्युसन अर्थात् संविधानभन्दा माथि आई एम द स्टेट भन्ने लुईको फुई वा अलेक्जेन्डर द ग्रेट पत्रकारले पाइँदैन। पत्रकारले अन्तर्वार्ता मुलादेखि लिएर अनेक शब्दहरू त भनेर सम्बोधन गर्न पाइन्छ। त्यो त म छक्क परेँ भने। पुण्यजीलाई म तपाईँ मेरो गेस्ट हुनुहुन्छ जे भए पनि अब तपाईँले मैले त भनेर सम्बोधन गरेँ भने मेरो पत्रकारिताको नम्स कहाँ पुग्छ?
तपाईँ रसातलमा पुग्नुहुन्छ र मैले तपाईँलाई अपमान गरेँ भने पनि म रसातलमा पुग्छु। त्यसकारण तपाईँ होस्ट म गेस्ट, एउटा डिग्निटी मेन्टेन गर्नुपर्छ, एउटा लेभल मेन्टेन गर्नुपर्छ। तपाईँको आफ्नो व्यक्तित्व छ, इतिहास छ, तपाईँको सर्वस्व भनेकै तपाईँको परिचय हो। मेरो सर्वस्व भन्नु पनि मेरो सोसियल इमेज, स्टाटस, पोलिटिकल स्टाटस, स्टार्टम भनेको त अस्थायी कुरा। हिजो कोही थिए, आज हामी छौँ, भोलि हामी हुन्छौँ वा हुँदैनौँ, र मैले भन्न खोजेको सन्तोष देउजाजीका अहिलेका भिडियोहरू हेर्दा त्यो राजनीतिक बहस गर्ने, रवि लामी छानेजी लाई छुटाउनको निम्ति जुन आन्दोलन भयो त्यतिखेर मेरो उहाँसँग प्रत्यक्ष सशरीर भेट भयो। त्यतिखेरको सन्तोष देउजा जसले मसँग इन्टरभ्यू गर्नुभएको थियो, सभ्य फेरि कन्टिन्यू गर्नु होला। तपाईँले के उजगा के जानकार गराउँ भने उहाँ दुर्गा प्रसाद हैनदेखि लगेर विप्लव पुत्रदेखि लगेर राम्रा राम्रा मान्छेको नि इन्टरभ्यू लिन सक्ने मान्छेको। हजुर हो नि। अलिकति इतिहासमा तपाईँलाई सम्झाउँछु। म बारा जिल्लामा जन्मी, म जन्मजातै बाराको। तर यदि म गलत छैन भने, म यदि कन्फ्युजनमा छैन भने उहाँ सिन्धुपाल्चोकमा जन्मिएर बारा सिफ्ट हुनुभयो, त्यो पनि पिलुवामा। पिलुवा भनेको त्यो निजगढ नजिकैको ठाउँ हो। र पछि सिमराला कर्मभूमि बनाएर उहाँले एफएम पत्रकारिता पनि गर्नुभयो, त्यहाँ पनि राम्रै सिक्का जमाउनु भयो। र उहाँ चितवन सिफ्ट भइसकेपछि उहाँको तरक्की हुन थाल्यो, 3 दुगुना रात चौगुना। र चितवनमा उहाँलाई भेट्दाखेरि एफएममा राम्रै भएको भए म दुबई जानुहुन्थ्यो होला। दुबई पनि जानु हो, सङ्घर्ष गर्नु हो। सङ्घर्ष नै जीवन, जीवन नै सङ्घर्ष भन्ने रामेशको गीत सुन्नु भएको छ। वी श्याल ओभरकम भन्ने बबी स्यान्डर्सको पनि गीत सुन्नु भएको छ। एक दिन हामी अवश्य पनि विजयी हुन्छौँ भने जस्तै। त्यो त रमाइलो हो, कहिलेकाहीँ मनोरञ्जन गर्नुपर्छ। जिन्दगी भनेको मोनोटोनस ब्ल्याक एन्ड व्हाइट मात्रै हुँदैन, ग्रिन पनि हुन्छ। सन्तोषजीको बारेमा चाहिँ मैले तपाईँलाई भन्दा उहाँ एकदमै बढी प्रगति छलाङ गरेको मान्छे मध्ये एक हो र आफ्नो च्यानललाई पनि उत्कर्षमा पुर्याउनु हो, त्यो उचाइमा पुर्याउनु हो जुन उचाइलाई नम्बर 1 भन्छन्। जसरी कतिले मलाई फर्काउँदाखेरि त सोसियल मिडियाको नम्बर 1 भ्युज मेकर होस् भनेर फर्काइदिन्छन् र गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउनको लागि योग्य छस् भनेर पनि होइन। म त यस्तो मैले घुमाउरो अथवा जे भने पनि मैले आफ्नो त्यो पनि होइन। र सन्तोषजीको के हो भने उहाँलाई कहिलेकाहीँ यस्तो लाग्छ कि कतै आफ्नो स्टारडम, आफ्नो छवि देख्दा होइन, अब ठकुरी पनि हुनुहुन्छ, त्यसकारण त्यो जिनमा ठकुरीपन आयो कि। अनि उहाँ सौखिन हो। हेर्नुहोस्, व्यक्तिगत रूपमा सन्तोषजीको जीवनशैली म बताइदिइहाल्नु तपाईँलाई, अरूभन्दा फरक छ। उहाँ चट्ट हिँड्नुहुन्छ, बडीगार्डहरू छन्, ट्याक्क उहाँलाई सलाम गर्नुपर्छ। र उहाँ अरूसँग इन्टरभ्यू सेयर गर्नुहुन्न। उहाँको खानपान पनि एकदम सौखिन छ, मजाले खानुहुन्छ। र वास्तवमा त्यो उहाँको जीवनशैलीलाई उहाँको जीवनशैली मानेर सम्मान गरौँ, किनभने त्यसमा हाम्रो कुनै फरक मत रहेन। आफ्नो व्यक्तिको इन्डिभिजुअल लिबर्टीको कुरा पनि हो। र बडीगार्ड पनि राख्नु भएको छ उहाँले। गाडी राम्रो चढ्नुहुन्छ, सङ्घर्ष गरेर त्यहाँ होइन। त्यो एउटा गाडी राम्रै चढ्यो भन्दैमा एउटा सामान्य मान्छेलाई, एउटा गाउँको मान्छेलाई, एउटा महिलालाई जो सुत्केरी छिन् त्यस्तालाई दुर्व्यवहार गर्न मिल्छ? त्यसो भने त हेलिकप्टर प्लेन चढ्ने मान्छेहरूले त गोली हाने पर्यो। त्यो त छोड्नुहोस् न। हिजो पानी बेच्नेहरू आज मेरो टिम नेपाल, हाम्रो टिम नेपाल भन्दै हेलिकप्टरमा चढ्ने भइसक्यो। जनताको रगत आँसु पसिना सञ्चित भएको छ त्यहाँ। त्यो विषयमा पछि कुराकानी गरौँला। र म अर्को कुरा तपाईँलाई स्पष्ट के गर्न चाहन्छु भने, अब उहाँले अहिले जुन प्रस्तुति दिनुभएको छ, जस्तो उहाँको के भइदियो भने चितवनकै कुरा तपाईँले गर्नुभयो। त्यहाँबाट उहाँ एउटा ठाउँमा जानु हो, त्यहाँ जाँदाखेरि एउटा भिडियो आएछ उहाँले गरेको। पछि उहाँले किन हो कुनै त्यसलाई हटाउनु भयो, बढी आलोचनात्मक टिप्पणीहरू आए भनेर होला। म त यो के सन्तोष देउजाजीकै भिडियो हो त भनेर अचम्ममा परेँ। कुन भिडियो? यो एकचोटि तपाईँले ध्यान दिएर सुनिदिनु होला। यहाँ पुरै एग्रेसिभ सुनिन्छ। मुला यो कुन पत्रकारिताभित्र पर्छ? तपाईँ आफै पनि एउटा पत्रकार हुनुहुन्छ, सोसल उसबाट राजनीतिबाट पिएचडी गर्दै हुनुहुन्छ, डक्टर लेख्दै हुनुहुन्छ।
तपाईले विश्लेषण गरिदिनु पर्यो यसको बारेमा। धेरै दर्शकहरूले तपाईको भ्यूलाई पर्खिरहेका छन्। मलाई अचम्म लाग्यो, मैले यस विषयमा मुख पनि खोलेको थिइनँ। मेरो प्रिय मित्र हुनुहुन्छ, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु, उहाँलाई सफलता मिलोस्। तर यहाँनिर के देखियो भने पत्रकारिताको कुनै पनि नर्म्स र भ्यालुजको यहाँ पालना गरिएको छैन र सामान्य मानवीय संवेदनालाई पनि उल्लङ्घन गरिएको छ। यो त के भने क्यामेरा खोल्यो भने एकदम छट्टु खालको केरकार शाखाको हवलदारले पनि यस्तो कुरा गर्दैन। 3rd डिग्रीको टर्चर दिनु अगाडि क्यामेरा सीसी क्यामेरा अफ गरेर त्यहाँ यातना दिने कुनै क्रिमिनललाई यसरी व्यक्ति पार्ने हो र अचम्म लाग्यो मलाई त। ए बाबा, पत्रकारिता बुझेको, अलिकति पढेको बुझेको सन्तोषजी जस्तो मान्छेले यस्तो संवाद बोल्ने हो? हुन त उहाँले केही समय अगाडि मलाई अर्को अचम्म लागेको, ठिक छ टिट फर ट्याट जस्तालाई तस्तै ढेडाला निस्दै युट्युबे बुङ्गा भनेर सोसियल मिडिया कर्मीको अपमान गर्ने कुनै मान्छेलाई उहाँले मुखभरिको जवाफ दिँदा ल बैंक ब्यालेन्स चेक गरौँ भनेर ओपन च्यालेन्ज गर्नुभयो। तर बैंक ब्यालेन्स मात्रै सबै थोक होइन है साथी। तपाईले के भन्नुपर्छ भने सोसियल मिडिया सेक्टरमा कति मान्छे पढेका छन्, कति पत्रकारिताको अनुभव लिएका छन्, कति सभ्य छन्, कति इमानदार छन्, यो कुरा टेस्ट गरौँ र धन सम्पत्तिको हिसाब गर्छौँ भने हामी पनि के कम छौँ र भनेर उहाँले भन्नु पर्थ्यो। तर सम्पत्तिको मात्रै तुजुक देखाएको जस्तो अर्थ त नलगौँ। र यो भिडियो हेर्दा चाहिँ मलाई के लाग्यो भने यसको फुल टेक्स्ट उहाँले हटाए पनि मैले हेरेँ, कतिले डाउनलोड गर्नुभएको छ। म त अचम्ममा परेँ। एकजना सुत्केरी महिलामाथि हात पाई भएको छ, यद्यपि उहाँले नगरेको होला। कतिपयको टिप्पणी चाहिँ उक्साइयो, हातापाई गर्न, हातपात गर्न भनियो। अनि त्यसपछि अर्को कुरो के छ भने त्यहाँ ह्युमन राइटको सिधै भायोलेन्स भएको छ, मान्छेको चरम मानहानि भएको छ, ततमम सभ्य समाजले सुन्नै नसक्ने असभ्य शब्दहरू, यो मुला आदि इत्यादि। र अर्को एउटा शब्द त यहाँ म तपाईँलाई भन्नै सक्दिनँ, अश्लील अङ्ग मुसार्ने अर्थबोध लाग्ने शब्द पनि उहाँले भन्नुभएको छ। अश्लील अङ्गमै गएर मुसारेपछि त्यो शब्द प्रयोग गरिन्छ शब्दकोशमा हेर्दा। अनि घोक्राएर लान्छु होइन, म भन्दिनँ, म सभ्य मानिस। टिकटकमा आइसक्यो त्यो शब्द। यो चाहिँ यस्तो गरौँ न, दर्शकहरूलाई सोच्ने अवसर दिउँ। दर्शक बाठो हुनुहुन्छ, त्यसकारण हामी भन्दा बुझकी हुनुहुन्छ र त्यसरी उहाँले जसरी बोल्नु भएको छ यो चाहिँ वास्तवमा भन्ने हो भने पत्रकारिताको सामान्य नर्म्स भ्यालुज भन्दा त लाई त पालना नगरिएको देखियो। न्यूनतम मानवीय संवेदना जस्तो अरूको परिवारमा इन्टरफियर गरे जस्तो। अब उहाँ जस्तै एउटा के हो भने अनि एउटा आदिवासी जनजाति मूलको बिचरा उहाँहरू के नै यसलाई जात जातितिर कन्भर्ट नगरौँ। कुरो के हो भने कुनै बेला सन्तोष देउजाले स्टिङ अपरेसन गरेर भागेका स्वास्नीहरूलाई पनि पक्रन श्रीमानलाई सहयोग गरेको छ कतिपय भिडियोहरूमा। तपाईँले अहिले पछिल्लो अवस्थामा धेरै भाइरल भएको लाउरे के तपाईँले पनि त्यसलाई उसको लाउरेनीलाई सम्झाउनु भएको थियो, एउटा मिलेर बस्नुहोस्, एक ढङ्गको तपाईँहरूको बच्चाको परिवारलाई भइरहेको छ भन्ने कुरा तपाईँका पनि मिलेन हेरिरहेको थियो। त्यो भिडियो त्यसले पनि एउटा काम गरेको छ, एउटा पुनर्मिलन पनि गराउन सफल हुनुभएको के त्यो नै सबै सफलताको कडी हो। त्यसैको के भन्छ त्यसको रस चाहिँ सबैमा खाइराख्नुपर्छ भन्ने हुन्छ पुण्यजी। सन्तोषजी अब के भन्छु भने उहाँले गरेका असाध्यै राम्रा कामहरूलाई तपाईँले पनि तारिफ गर्नुभयो, म पनि मुक्त कण्ठले तारिफ गर्छु। सन्तोषजी एउटा प्रतिभाशाली र हुनर भएको महत्त्वकांक्षा भएको पत्रकार हुनुहुन्छ, नो डाउट। उमेरमा मभन्दा भाइ हुनुहुन्छ, तर उहाँको एकदम तेज तरार बुद्धि छ, तीक्ष्ण बुद्धि छ। तर तपाईँले भने जस्तै अब भाग्य नौपाने भाइले केही समय अगाडि यो पुष्पाजीको विषय अथवा अरू विषय उठाउँदाखेरि अहिले उहाँ कसरी गुमनाम हुनुभएको छ। कतै सेफ ल्यान्डिङ त होइन, कतै यस्तो महसुस त गरेको होइन अब मैले कमाउनुसम्म कमाएँ, मिडियामा भनौँ न आफ्नो पौरखले पसिनाले कमाउनुसम्म कमाएँ, अब म सेफ ल्यान्ड गर्छु, आफ्नै खालको जीवन बाँच्छु भनेर उहाँलाई त्यो खालको चेतना बोध भएको हो कि? त्यो त होइन दर्शकले रिटायरमेन्टको तयारी त होइन भन्छु म। किन पुण्यजी के हो भने तपाईँसँग प्राय ठट्यौली प्रायको इन्टरभ्यूहरू गर्ने गर्छ। म तपाईँसँग आज जेन्टल इन्टरभ्यू गरिरहेको छु। तपाईँले भनेकै जस्तो सेफ ल्यान्डिङ उसले चाहेको भए होइन, सन्तोष देउजाले चाहेको भए, उहाँ पनि पत्रकार नै हो, म पनि एउटा पत्रकारकै भूमिकामा सोधिरहेको छु, पत्रकार नै हो। एक ढङ्गले उहाँ सेफ ल्यान्डिङ चाहेको भए आजदेखि म चाहिँ भिडियोहरू बनाउँदिनँ, साथीहरू सबैलाई सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भनेर
नमस्कार गरेर एउटा भिडियो क्लिप नै गर्नु पर्थ्यो नि त सेप ल्यान्डिङमा। यही कुरा अचम्म बुझिन सक्नुको छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने कतै ड्रिङ्कको कुरा पनि छैन यहाँ। कतिपय कुराहरूले चाहिँ दर्शकहरूले चाहिँ के उठाएको छ भने अझ सन्तोष देव चाहिँ पुरै झ्यापमा छ, यो चाहिँ ड्रिङ्ककै तालमा बोलिरहेको छ भन्ने आरोप पनि लागेको छ। यस्तो कमेन्टको आधारमा चाहिँ तपाईँले धारणा नबनाउनु, किनभने म व्यक्तिगत रूपमा आजसम्म चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही लाखौँचोटि मैले भनिसकेँ। जबकि मेरो आँखा नै दोषी छ कि के हो, अब विधाताले अथवा प्रकृतिले मलाई यस्तै आँखा दियो। यद्यपि म कम्युनिस्ट हुँ, विधाता भन्ने शब्दलाई प्रकृतिसँग जोडिदिनुहोस्। अब म के गरौँ क्या, डाउन भएका टन्न खाएका मान्छेको आँखा चाहिँ एकदम सही सलामतदेखि नि मेरो आँखाले चाहिँ मलाई धोका दिने भन्ने बित्तिकै तर यसो बिन लादेनको मान्छेहरूको के केस पनि हुन सक्छ भने पुण्यजी के हो भने अब तपाईँको गाँजा खाएपछि एक सुर हुन्छ अरे। खाना खाएको मान्छेलाई खाना खाएको हुनुपर्छ अरे, हाँसेको मान्छेले हाँसे हुन्छ अरे। अब तपाईँको पनि एडिक्सनमा अब गाँजा मिसिएको छ कि भन्ने छ नि। तपाईँले मसँग लामो सङ्गत गर्नुभयो, तपाईँ यति कुरा बताइदिनुहोस् के म त्यस्तो छु? होइन, हामीसँग हुँदा त चिया बाहेक के तपाईँसँग होइन, हर कुनै एकजना मान्छे त भेट्थ्यो घरैमा खाएर हिँड्छ भन्ने आरोप पनि छ नि त। त्यो त सोरै आना होइन, 1000% गलत कुरा हो। मेरा गुरुहरू यो कुरा सुनेर इरिटेट हुनुभयो। कतिपय मेरा कुराहरू कतिलाई मन पर्दैन। मेरा गाउँले इष्टमित्रहरू पुण्य गौतमलाई यसो भन्यो भने हामी तिनीहरूलाई हातपाई गर्छौँ, हात छोड्छौँ भनेर पनि तयार रहेका थिए। किनभने मेरो इमेज भनेकै जीवनभर मैले नखाँदैमा गर्व गरेको होइन कि एकछिनको लागि म चिया खाँदैन थिएँ भने जस्तो चिया खान्छु म, चिया खाँदैन थिएँ र मलाई चिया खान्छ मात्रै भनेको भए पनि टेन्सन हुने कुरा हो नि त, नखाने कुरालाई खायो भन्छ भनेर। त्यसकारण यो सन्तोषजीलाई पनि मैले जस्तै नपिएको बेलामा पनि झ्याप भए पिए भनेर उहाँलाई आरोप लगाइएको हुनसक्छ। उहाँ खानुहुन्न, एक्चुअली आई कान्ट से, मलाई फेरि व्यक्तिगत रूपमा थाहा छैन। र खाँदैमा लेनिन पनि भड्का खानुहुन्थ्यो, खाँदैमा कोही मान्छे पतित र नखाँदैमा त्यो महान हुन्छ भन्ने पनि होइन। तर सवाल इमान्दारिता हो, सवाल एउटा व्यक्तित्व हो। र मलाई जहाँसम्म लाग्छ कि सन्तोष देउजाजीले के बुझ्ने र के यस भिडियोबाट के हामीले चाहिँ के सन्देश पाउने होइन, पत्रकार हुनुपर्छ। ऊ पुलिस हुन सक्दैन, ऊ न्यायाधीश हुन सक्दैन। पत्रकारले हतपत्त व्यक्तिगत रूपमा व्यक्तिगत मामिलामा मेरा पनि कमजोरीहरू छन्, त्यो विषयमा मैले रिग्रेट गर्छु, त्यसलाई कन्फेसन्स गर्छु। जेन्ज्याग्रास रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स मान्छेको सबभन्दा उत्कृष्ट गुण हो। आत्मालोचना गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ, आफूलाई सच्याउनुपर्छ, करेक्सन गर्नुपर्छ। र यो मामिलामा चाहिँ मलाई के लाग्छ भने सन्तोषजी आफै क्वालिटेटिभ जर्नलिजमको पक्षमा होइन, मैले बचाउ गरेको होइन। उहाँ आफू व्यक्तिगत रूपमा क्वालिटेटिभ हुनुपर्छ, पत्रकार भनेको पत्रकार जस्तो देखिनुपर्छ, नर्म्स भ्यालुज पालना गर्नुपर्छ भन्ने मान्छे। फेरि यो हामीले बातचित चाहिँ त्यस्तो बेलामा गर्नु पर्यो। दुर्भाग्यवश उहाँको स्वास्थ्य लाभको कामना गर्नुपर्ने बेलामा म मानवीय हिसाबले असाध्यै संवेदनशील मान्छे हो, अन्यथा नलागोस् के, अन्यथा नलागोस्। यही बेलामा विवाद आइसकेपछि उहाँले सहानुभूतिका लागि नाटक गर्नु हो भन्ने पनि बढ्या कतिले त्यसो भन्ला, तर मलाई चाहिँ आई डोन्ट थिङ्क सो। म त्यो सोच्दिनँ र मलाई विश्वास छ कि उहाँले यस विषयमा गम्भीर आत्मसमीक्षा गरेर एउटा भिडियो बनाउनु हुनेछ। उहाँले के गम्भीर रोग लागेकै हो त? गम्भीर रोग होइन, त्यो त किडनीमा स्टोन भनेको त एउटा सामान्य नै मानिन्छ। कतिले त पानी खाएरै पचाइदिन्छन् अथवा आयुर्वेदिक दबाईले पनि पचाउँछन्। यद्यपि यो म चाहिँ हाइली एकदमै मानवीय संवेदनाले भरिएको ओतप्रोत भएको मानिस हुँ, अरूप्रति संवेदनशील छु। त्यसकारण